काभ्रे जिल्लाको शङ्खु हाम्रो पुर्ख्यौली थलो। हाम्रा बाहरू त्यहाँबाट काठमाडौँ बसाइसर्नु भएको हो। त्यहाँ अहिलेसम्म पनि हाम्रो खेतबारी छ। अहिलेसम्म पनि हामी त्यहीँको चामलको भात खान्छौँ। हाम्रो बाँच्ने आधार त्यही शङ्खुको जग्गा जमिन बाहेक अरू केही थिएन। सबै जग्गा मोहीलाई कमाउन दिएको थियो। दिदीहरू जानुदेवी र बिन्दु अनि म बनेपासम्म बसमा जान्थ्यौँ। त्यहाँबाट खट्पु हुँदै 1 घण्टा चौकोटको बाटो उकालो चढेर फेरि ओह्रालो झर्दै करिब 3 घण्टा पैदल हिँडेर हामी शङ्खु पुग्थ्यौँ। बनेपादेखि शङ्खु जाँदा खट्पुमा त्यहाँका स्थानीय बासिन्दाले धान फुटेर चिउरा कुटिरहेका हुन्थे। भर्खर कुटेको चिउराको मगमग बास्ना सुन्दै बाटामा भुट्दै बेचेको बदाम खाँदै हामी चौकटको उकालो चढ्थ्यौँ। चौकटको उकालो उक्लेपछि मुख सुकेर प्याक प्याक हुन्थ्यो। बाटोमा सुन्तला किनेर छोडाउँदै खाँदै जाँदा हामीलाई साँच्चीकै आनन्द लाग्थ्यो। अहिलेसम्म मैले आधा पृथ्वी घुमे होला, तर त्यो वर्ष एकपटक खट्पुदेखि शङ्खुसम्म जाँदाको यात्रा मेरा लागि कतै नभएको रोमाञ्चक र स्मरणीय यात्रामा पर्छ। जग्गा जमिन त थियो, तर सबै मोहीलाई कुत तोकिएको थियो। मोहीको परिवारमा अंशबन्डा हुँदा हाम्रो जमिन पनि अंशबन्डा हुँदो रहेछ। उनीहरूले कमाएको हाम्रो जमिन पनि बाँडिदो रहेछ। 15-16 जना मोहीसँग कुत उठाउनु पर्थ्यो। त्यहाँको चामल र मकै नभएको भए हामीले कि त मागेर खानु पर्थ्यो कि त बाल श्रमिक भएर खानु पर्थ्यो। मोहीहरू प्राय सबै नेवार भए पनि कोही कोही असाध्यै गाह्रा थिए। कुत उठाउन रुनु पर्थ्यो, तर धेरै जसो चाहिँ टुहुरा बाहुनहरूको कुत दिनुपर्छ भनेर दिन्थे। काठमाडौँसम्म शङ्खुदेखिको चामल थोरै ज्यालामा ल्याइदिन्थे पनि। मनमा धर्म भएका मोहीहरूलाई पाप गर्नु हुँदैन, कुत तिरेनौ भने यिनीहरू भोकै मर्छन् भन्ने थाहा थियो। पुर्ख्यौली थलो शङ्खुसँग त्यसै पनि म ऋणी छु। हाम्रा आफन्तहरूले त्यो पुर्ख्यौली ठाउँको जग्गा जमिन आफ्नै कारणले बेचे, तर जस्तै दुःख परे पनि मैले त्यो ठाउँको माटो बेचिन। म मेरा छोराछोरीलाई पनि भन्छु त्यो ठाउँको माटो कहिल्यै नबेच्नु। शङ्खुले मलाई ठुलो गुण लगाएको छ, पेटभरि दिएर, तर मैले शङ्खुलाई केही गुण लगाउन सकेको छैन। तैपनि पनौतीदेखि नमोबुद्धसम्म र दायाँ बायाँ समेत गरी करिब 17 किलोमिटर बाटो हामी त्यस क्षेत्रका बासिन्दा मिलेर बनायौँ। त्यसबेला मलाई बाटोको अगुवा बनाएका थिए। अहिले त्यही हामीले कोरेको बाटोको पूर्वाधारले शङ्खु करिब करिब सुगम भइसकेको छ। त्यति गर्न पाउँदा पनि मलाई आत्मसन्तुष्टि भएको छ। हामी सानो हुँदा हामीलाई कुत बुझाएर पेट भरिदिने मोहीहरूको छोराछोरी गाडी चढेर शङ्खुमा गुडेको देख्दा मन आनन्दित हुन्छ। जनजागृति निम्न माध्यमिक विद्यालयको एउटै कोठामा 4वटा कक्षाका विद्यार्थी पढ्थे। पढाउने शिक्षक पनि एउटै हुन्थे। शिक्षक बीचमा बसेर 4वटा कक्षाका विद्यार्थीलाई एकैपटक पढाउँथे। साथी सुमन श्रेष्ठले जापानी दाताको सहयोग जुटाइदिएका थिए। विद्यालयमा 5 कोठा निर्माण गर्न पाइयो र इन्जिनियर राजु मानन्दरको सहयोगले भूकम्पले भत्काएको विद्यालय भवन बनाउन पाइयो। त्यो सम्झदा मनले केही आनन्द हुन्छ। साइली सानिमाको छोरा मधुसूदन दाईको सहयोगले जानदेवी दिदीको पनि विवाह भयो। अब बाँकी 2 जना रह्यौं। बिन्दु दिदी मभन्दा 2 वर्ष मात्र जेठी हुन्। मेरा सहारा उनी अनि उनको सहारा म। मेरो सहारा दिदीको त आत्मबल बलियो थियो, तर म दिदीको सहारा कमजोर थिएँ। सानोमा अलि बढी चञ्चल र उट्याङ्ग्रा थिएँ म। आफूभन्दा 2 वर्ष मात्र जेठी अभिभावक भएको हुनाले म फरक स्वभावको हुन थालेँ। कसैलाई नटेर्ने, भनेको नमान्ने, स्कुलबाट भाग्ने आदिले गर्दा मेरी दिदीलाई मैले धेरै दुःख दिएँ। म 14 वर्ष जतिको थिएँ। ठुलो भिनाजुले मलाई साइकलको अगाडि राखेर दिल्ली बजार लिएर गए। प्यान्ट कमिज किनिदिए। हलुवाई पसलमा लगेर लालमोहन र बर्फी खान दिए र भने, हेर हरि, तिम्रा दिदी रोगी छिन्, उनलाई स्याहार्न पनि एउटा मान्छे चाहिन्छ। मान्छे राखौँ भने के भरोसा हुन्छ र काम गर्नेको। त्यसैले मैले तिम्रो दिदीलाई स्याहार्न एउटी अर्की पनि दिदी ल्याउनु पर्यो। लुगा किनिदिएको, मिठाई खान पाएको सुरुमा मैले भइहाल्छ नि त, ल्याउनुहोस् न भनिदिए। मेरो कुरा खस्न पाएको थिएन। बिनाजुले भनिहाले, तिमीले हुन्छ भन्छौ भन्ने ठानेर मैले हिजै बिहे गरिसकेँ। घरमा जाँदा त दिदी रोइरहेकी रहेछिन्। बिनाजुले दिदीलाई भनेछन्, किन रुन्छेस्, मैले तेरो भाइले हुन्छ भनेरै बिहे गरेको त हो नि। बिहे गरेको हिजो, मलाई भनेको आज, अनि तेरो भाइले हुन्छ भनेर बिहे गरेको भनेर कस्तो कुरा गर्न जान्ने बिनाजु। केही वर्षपछि जेठी दिदी गायत्री बितिन्। बिनाजुले पछि बिहे गरेकी दिदी अहिले मेरो आफ्नै दिदी सहर छिन्। भान्जाहरूलाई आमाले गर्नुपर्ने माया गरिरहेकी छिन्। मैले लुगा र मिठाईको सुरुमा गरेको कुरा ठिकै भएछ कि जस्तो लाग्छ। मलाई हिन्दी बोल्न समस्या थिएन, राम्रोसँग बोल्थे।
हिन्दी भाषा मैले हिन्दी फिल्म हेरेरै सिकेको हुँ। काठमाडौँको कुनै पनि हलमा नयाँ फिल्म लाग्यो भने त्यो फिल्म फर्स्ट डे फर्स्ट सो हेर्नै पर्थ्यो मलाई। टिकट पनि काट्नु पर्दैन थियो। हुल गरेर पस्ने, पैसा नतिरी सिटमा बस्ने, सिट पाइएन भने उभिएर भए पनि फिल्म हेर्नै पर्थ्यो। हुल गरेर पस्दा कतिको जुत्ता फुस्कन्थे, कतिका चप्पल चुडिन्थे, परवाह हुँदैन थियो। पछि सिनेमा छुटेर आउँदा आफ्नो फुस्केको जुत्ता चप्पल हलसाउले पेट्रोल वा मट्टितेल छर्केर जलाइरहेको हुन्थ्यो। कतिले आफ्नो 2 खुट्टामा फरक फरक जुत्ता पनि लगाउँथे। माइली दिदी गीता ढकालको प्रशस्त जग्गा जमिन थियो, तर जति बढी जग्गा जमिन भयो बुहारीलाई त्यति नै दुःख हुन्थ्यो। बुहारले धान रोप्नु पर्थ्यो, काट्नु पर्थ्यो, चुट्नु पर्थ्यो, धान भित्राउनु पर्थ्यो, घरधन्दा पनि सबै एक्लै गर्नु पर्थ्यो। धन भएर पनि समस्या प्रशस्तै थिए। त्यतिखेर दिदी दुब्लाएर कंकाल जस्ती भएकी थिइन्, तर लुकी लुकी माइत आएर हामीलाई लुकाएरै कोसेली ल्याइदिन्थिन्। माइती पनि दुखी, आफू पनि दुखी। अहिले त दिदीलाई छोराछोरीले गरेको प्रगतिले आनन्द छ, सुखी र खुसी देख्छु। साइली दिदी सप्तरूपाको आमा हुँदै बाको आसौसको बेला क्षेत्रपाटी हाम्री कान्छी सानीमाको घरबाट बिहे गरेर पठाएको म अलिअलि सम्झिन्छु। दिदीको घर सरगुजा, झारखण्ड, भारत हो। हुन त बिनाजुका बा नेपाली नै हुन्। सरगुजाका राजाले आफ्नो दरबारमा पूजा गर्ने पुजारी नेपालबाट लगेका रे। त्यही नाताले म पनि एकपटक बिनाजुसँग पटना हुँदै सरगुजा गएको थिएँ। पटनाबाट 6 घण्टा बस चढेर जानु पर्थ्यो। पटनामा बिनाजुले एकजनाको 18 रुपियाँ तिरेर बसको टिकट किन्नुभयो, तर हामी बसभित्र प्रवेश गर्दा जिल्ल पर्यो। बसको सिटमा गद्दा नै थिएन। बस्यो भने फलामको सिटको फ्रेमबाट नितम्ब पुरै भित्र पस्थ्यो। बिनाजुले सीट का गद्दा कहाँ है भन्दा सीट के लिए 1 आदमी का और 18 रुपया लगता है भन्यो बसवालाले। बिनाजुले 36 रुपया तिरेपछि बसको छतबाट सीट ल्याएर हालिदियो। बिनाजु भारतमै जन्मनु भएकाले नेपाली बोल्न आउँदैनथ्यो। सप्तरूपा दिदी पनि मलाई भेट्न बेला बेला नेपाल आउँथिन्। एकपटक दिदी बिनाजु नेपाल आएका बेला बिनाजुले भने, हरबंश चलो पिक्चर देख्ने जाएंगे। मैले रञ्जना सिनेमा घरमा मन का गीत भन्ने हिन्दी फिल्म देखाउन लगे। सिनेमा हेरियो। बिनाजुले भने, हरबंश भुक लगा, चलो नास्ता खाने, मिटविट पानी का जग्गा ले चलो। मैले रञ्जना हल्के अगाडि भएको आरसी ममचा रेस्टुरेन्टमा लिएर गए। त्यस समयसम्म म वेदाङ्ग विद्यालयबाट आरसी रेस्टुरेन्ट छिने भइसकेको थिएँ। खुवाको लड्डु मात्र खाने मान्छेबाट राँगोको मासु हालेर मैदाको पिठोले बेरेको लड्डु खाने भइसकेको थिएँ। मेरा बाआमाको पण्डित बनाउने सपना ममचाको झोलमा डुबेर मरिसकेको थियो। ममचा रेस्टुरेन्टभित्र ममचा, छोइला, कचिला, भुटन सबै खाइयो। बिनाजुलाई खुब मिठो लागेछ। पैसा तिर्नुभयो। सालाबिना खुरुखुरु न्यू रोडबाट नक्साल हुँदै गैरीधारा जाँदै थियौँ। नक्सालमा एउटा मासु बेच्ने पसल बाहिर राँगाको टाउको ठड्याएर राखेको थियो। बिनाजुले त्यो राँगाको टाउको देखेर सोधे, हरबंश यहाँ भैंस भी खाता है? मैले भने, हाँ खाता है। बिनाजु केही नबोली हिँडे। अलि पर पुगेर फेरि सोधे, तुम भी खाते हो? मैले भने, हाँ खाता हूँ। बिनाजु केही नबोली हिँडे। अलि पर पुगेर फेरि सोधे, कैसे होता है? मैले भने, मीठा होता है, अभी आपने भी खाया, वही तो है। बिनाजुले केही नबोली फटाफट घर गएर बान्ता गरे। म त्यसबेला राँगाको मासु खान्थे। मान्छेहरू कि मासु खाँदै नखानु, खाएपछि खान हुने जे पनि खानु भन्थे। म पनि हो भन्थे। तर हिजो आज म राँगाको मासु खान्न। नखानुको कारण कुनै ठुलो मासु, कुनै सानो मासु, कुनै महँगो मासु, कुनै सस्तो मासु आदि इत्यादि भने होइन। कान्तिपुर टेलिफिल्ममा एउटा प्रसङ्ग छ। यमराजको वाहन राघो काठमाडौँमा हराउँछ। खोज्दै जाँदा यमराजको वाहन त एक ठाउँमा काटिएको हुँदो रहेछ। त्यो दृश्य छायाङ्कन गर्दा साँच्चीकै रागा काट्ने ठाउँमा गएर खिचियो। ज्यादै विवत्स, ज्यादै फोहोरी तरिकाले काटेको देखियो। सम्पादन गरेर प्रसारित त्यो दृश्यले धेरैले मासु खान छाडिदिए। अझ खिचेको जति सबै जस्ताको त्यस्तै देखाइदिएको भए आधा मानिसले मासु खान छाड्थिन् होला। मासु नखानुको कारण एउटा काटेको देखेरै हो। अनि अर्को चाहिँ हाम्रो राजमार्गमा राँगाको नाकको पालबाट डोरी छिराएर ट्रकको छतमा बाँधेको हुन्छ। त्यत्रो लामो यात्रा, घण्टौँको जाम, त्यो पनि प्राणी हो, कसरी सहन्छ होला त्यसले? हामी मान्छे चेतनशील प्राणी हौ। चेतनशील प्राणीले अर्को प्राणीलाई कतिसम्म अन्याय गर्छौँ। त्यसैले पनि मैले खान छोडेँ। नेपालमा मान्छेले मान्छेलाई जति अन्याय गर्छ त्यसको लाख गुणा बढी अन्याय अबोध प्राणीलाई गर्छ। सुँगुरको हातखुट्टा बाँधेर झिरले मुटुमा घोचेर घण्टौँ लगाएर विभत्स तरिकाले मार्छन्। मन्दिरमा लगेर बलिको न्युमा अबोध प्राणीको छाला काटेर तिनलाई राक्षसको दर्जा दिएर रेटिन्छ। के यो मान्छेले गर्ने काम हो?
त्यसैले समयअनुसार चेतनाको विकास भएअनुसार मान्छेले धर्म संस्कृतिमा पनि परिमार्जन गर्नुपर्छ। बलि प्रथा बन्द गर्नुपर्छ। मासु संसारले खान्छ तर उसलाई कसरी शास्ति कम गरेर आफ्नो भुँडी भर्ने त्यो सोच्नुपर्छ मान्छेले। एकपटक राजमार्गमा रागा भैँसी राखेर काठमाडौँतिर आइरहेको ट्रक दुर्घटनामा परेछ। घाइते ड्राइभर र खलासीलाई तुरुन्तै अस्पताल लगियो। घाइते रागो भैँसी मरेर सिनो होला, मासु खेर जाला भनेर तिनीहरूलाई चाहिँ तुरुन्तै रेटेर मासु काठमाडौँतिर बेच्न लगिएछ। घाइते मान्छेलाई अस्पताल तर घाइते पशुलाई मासु पसल। दिदी भिनाजुहरू आफूले सकेको माया गर्थे। सानीमा र दाईहरू पनि माया गर्थे तर दिनले हामीलाई माया गरेन, भाग्यले माया गरेन। घर जिउडा बन्दै गयो। दलिन मक्काए, फेर्ने पैसा थिएन। इटमा सोडा लागेर फुसफुस आउने भइसकेको थियो। फेर्ने सामर्थ्य थिएन। विकल्पमा घर बेच्नै पर्ने भयो। टङ्गाल गैरीधारामा 1 रोपनी 9 आना जग्गा भएको घर 52,000 रुपियाँमा 2030 सालतिर होला बिक्री भयो। मेरो भागमा 35,000 रुपियाँ पर्यो। जन्मघर बेचेको धेरै भएको थिएन। 14-15 वर्ष बिताएको घर जहाँ म जन्मी हुर्किएर किशोर भएर यौवनको सङ्घारमा उभिएको थिएँ। एक दिन दिनभरि घुमेँ। मनमा के कुरा खेल्दै थियो। हिँड्दा हिँड्दै त म साँझ बास बस्न जन्मघरको आँगनमा पुगेछु। जब घरतिर आँखा लगाएर पस्न खोजेँ अनि पो झस्सङ्ग भएँ। यो घर त अरूलाई नै बेचिसकेको हो। त्यसपछि म फरक्क फर्केर रुँदै रुँदै आफ्नो डेरातिर लागेँ। हाम्रो बा शङ्कुबाट काठमाडौँ आएपछि जङ्ग थापा शमशेर थापा खलकको गुरु बन्नुभएछ। धेरै जङ्ग र शमशेर थापाहरूलाई गायत्री मन्त्र सुनाउनु भयो र उनीहरूको घरमा चाडबाड वा पूजाआजा हुँदा कर्मकाण्डको काम गर्नुभएछ। सानो छँदा मेरी आमासँग पनि थापाहरूको घरमा आउने जाने गर्थे। मलाई सबैले माया गर्थे। गङ्गाजङ थापा म र मेरो नाति मुकुन्द साथी नै थियो। लुलु थापा आफ्नै दिदी जस्तै थिइन्। मलाई गाली गरी गरी पढाउँथिन्। अरू थापाहरू पनि मलाई माया गर्थे। आमा बाबु नभएको बिचरा भन्थे। कसैले खर्च दिन्थे, कसैले लुगा कपडा किनिदिन्थे। तिनै मध्ये नक्सालमा बस्ने एकजना थापालाई पनि मेरा बाले नै गायत्री मन्त्र सुनाउनु भएको नै। उनलाई घर बेचेको पैसा मसँग छ भन्ने थाहा रहेछ। उनले मलाई नक्साल 4 ढुङ्गे र भगवती बहालको बीचमा 4 आना जग्गा बेच्छु भनेर बैना भयो। उनको घरको माथिल्लो तला एकजना प्रधान थरको मान्छेलाई बन्दकी दिएका रहेछन्। मसँग पैसा लिएर उनलाई हटाए। मलाई उनले आफ्नो घरको त्यही माथिल्लो तलामा लगेर राखे। हामी दिदीभाइ त्यही बस्न थाल्यौँ। उनका छोराछोरीसँग हाम्रो राम्रो सम्बन्ध हुँदै गयो। साथी वा दिदीभाइ जस्तै। जग्गा पास गरी दिबक्स्योस् न, घर बनाउनु पर्यो भन्दा पक भन्दै आलेटाले गर्दै गए। पछि जग्गा होइन घरै लिऊ 52,000मा भन्ने कुरा गरे। त्यस बखत मेरो सबै अभिभारा जानदेवी दिदी र भेनाजुले लिइदिनु भएको थियो। मसँग भएको 35,000मा अरू पैसा दिदीले थपेर त्यो घर किन्ने कुरा भयो। थप पैसा दिएर 52,000 पुर्यायौँ। तर पुरै पैसा लिएपछि पनि उनी घर दिन आलटाल गर्दै गए। झर्कने, भेट्न नखोज्ने जस्ता व्यवहार प्रदर्शन गर्न थाले। घरमा बस्दै जाँदा थाहा हुँदै गयो आफ्नो भागमा परेको तराईको 1100 बिघा जमिन, अरू भएका जग्गा जमिन सबै बेचेर खाइसकेका रहेछन्। बिहानदेखि बेलुकीसम्म पैसा सापट दिएका मान्छेहरू आउँथे। बाबु बाजेको सम्पत्ति बेच्दै, खाँदै, शिकार खेल्दै, अत्तर छर्कदै, गाडी फेर्दै, मोज मस्ती गर्दै हिँड्ने अनि आफू चाहिँ केही नगर्ने भएपछि जतिसुकै सम्पत्ति भए पनि टिक्दैन मान्छेको। हामीले पुरै पैसा दिएर घर पास गरिदिबक्स्योस् भन्यौँ। वर्षौँ कुर्यौँ। कहिले तिमीहरूको पैसा फिर्ता गरिदिन्छु भन्थे, कहिले कहाँ कहाँ लगेर यो जग्गा तिमीहरूलाई किनिदिन्छु भन्थे, तर घर पास गरिदिएनन्। अब हामी फस्यौँ भन्ने पक्का भयो र अदालतमा मुद्दा हाल्यौँ। मुद्दा हालेपछि उनका छोराछोरीसँग हाम्रो दुश्मनी हुन थाल्यो। म पनि उग्र हुन थालेँ। डर, त्रास र धम्की मलाई केही जस्तो पनि थिएन। हामीले तल भुइँ तलामा भएको टोयलेट प्रयोग गर्नुपर्थ्यो। उनीहरूले चाहिँ बीचको तलामा भएको टोयलेट बाथरुम प्रयोग गर्थे। तल सेफ्टी ट्याङ्की भरिएपछि सफा गरिदिँदैनथे। हामीले प्रयोग गर्ने टोयलेट भरिएर भित्र छिर्न सकिँदैनथ्यो। बिन्दु दिदी टोयलेट प्रयोग गर्न छिमेकी कहाँ जान्थिन्। म चाहिँ पत्रिकामा टोयलेट गरेर माथिल्लो तलाबाट उनको झ्याल्नी र खसाली दिन्थे। आधा रातमा माथि कोठामा भित्तामा पाल पारेर पिसाब फेरिदिन्थे। एकपटक मध्यरातमा पलङ घुवारेर सार्दै थिए। पुलिसलाई रिपोर्ट गरेछन्। मलाई अञ्चलाधीश कार्यालय लग्यो। अञ्चलाधीशले पनि मलाई झन्डैले थप्पड हानेको। म अञ्चलाधीशसँग ठुल्ठुलो स्वरमा बाजेँ। त्यस बेलाका अञ्चलाधीशसँग त्यसरी कराउने हिम्मत सितिमिति कसैको पनि हुँदैन थियो। अञ्चलाधीश सुन्दर प्रताप शाहका पिए मेरो साथी राजाराम पौडेलका काका राधेश्याम पौडेल थिए। उनलाई म ठगिएको विषयमा थाहा थियो। उनले पनि अञ्चलाधीशलाई सम्झाइदिए। त्यस्तो उग्र भएको अञ्चलाधीशले भने, ए त्यस्तो मान्छे भइसकेछ त्यो। मैले पनि अलिअलि सुनेको थिएँ। मलाई प्रहरीको खोरबाट मुक्त गरेर घर पठाइयो।
थापा काजीले मलाई घरबाट निकाल्न अरू धेरै तरिका अपनाए, तर सकेनन्। म घर पुगेपछि मैले आफ्नो उग्र क्रियाकलाप जारी राखेँ। मलाई जसरी भए पनि मेरो पैसा फिर्ता लिनु थियो, तर पैसा फिर्ता गरेनन्। उल्टो उनी त आफू बसेको घर भाडामा दिएर डेरामा पो बस्न गए। त्यस बखत मलाई पुरै नक्सल टोलकी साथ थियो। सबै नक्सलवासीलाई मेरो वेदना थाहा थियो। विशेष गरी मेरो साथीहरू राजुमानन्दर, राजु भुजु, रविन्द्र दास श्रेष्ठ, सुरेन्द्रमान श्रेष्ठ, अशोक चालिसे, राजाराम पौडेल, प्रकाशमणि गौतम, रमेश डङ्गोल, रत्नमानन्दर, मनोहर श्रेष्ठ आदिले मलाई सहयोग गरेका थिए। अदालतबाट आएको पुर्जी टास्न लानु पर्थ्यो, साक्षी बस्नु पर्थ्यो। यस्तो जटिल काममा उनीहरूले सधैँ मलाई सघाए। यतिसम्म कि विपक्षीको छोराले मलाई कुट्न मान्छे जम्मा गरेर ल्याउँदा यी साथीहरू मेरा लागि पिटाई खान समेत तयार भएर आए। 11 वर्षपछि मुद्दा फैसला भयो। म त्यही घरमा बसेको हुनाले पैसाको ब्याज सहित नपाउने सावा फिर्ता दिने भयो। 2031 को 52,000 रुपियाँ 11 वर्षपछि फिर्ता आउँदा पैसाको महत्त्व धेरै घटिसकेको थियो। अर्थात् मेरो पैसा खोस्टा भइसकेको थियो। विशेष गरी 2036 सालपछि काठमाडौँमा जग्गाको भाव उत्पात बढ्यो। 11 वर्षपछि त्यो मेरो भागमा परेको 35,000 रुपियाँले त विकट ठाउँमा 4 आना जग्गा पनि नपाइने भइसकेको थियो। उनले त्यो पैसा पनि फिर्ता गरेनन्। अब लिलामी गरेर असुल उपर गर्ने प्रक्रियामा लागे। लिलामीको चिठी नबुझ्ने, म्याद बक्यौती गर्ने अनेक उपाय हुँदो रहेछ। चन्द्रकुमार भट्टराई, अमृत साक्य, जगतपाल श्रेष्ठ दाईहरूले एउटा नाटक गरिदिए। त्यो नक्सालको घर 2,50,000 किन्ने भनेर। थापा 1.5 लाख पाए बेच्ने ग्राहक खोज्दै हिँडिरहेका थिए। 2,50,000 दिन आउँदा आत्तिए। दाईहरू घर हेर्न आए जस्तो गर्दै मलाई पनि नचिने जस्तो गरी आए। मैले भने, उहाँ चाहिँ को नि? यो घरमा मेरो मुद्दा छ, मेरो पैसा नतिरिकन हेरौँ त कसले घर किन्दो रहेछ? किन्नेलाई पनि काट्छु, बेच्नेलाई पनि काट्छु। मलाई सम्झाइयो तिम्रो पैसा फिर्ता दिने भनेर। दाईहरूले पनि ल हामी पक्का किन्छौँ, तर यो भाइको पैसा फिर्ता दिएपछि मात्र भने। मैले सुनेको थापाको सालोले सुन बन्धक राखेर 52,000 झिक्यो रे। मलाई पैसा तिर्यो, तर पनि म ठगिएँ। मलाई अत्याचार भयो। अन्ततः म त्यो घरबाट आजाद भएँ। अनि चन्द्रकुमार भट्टराई, अमृत साक्य, जगतपाल दाईहरूले पनि मेरो पैसा तिरिसकेपछि हामी घर किन्दैनौँ, त्योभन्दा राम्रो घर अन्त्य पाइयो भनिदिएछ। म चन्द्र दाई, अमृत दाई, जगत दाईहरूप्रति जीवनभरि आभारी रहन्छु। तर मैले नक्सालमा जग्गा जमिन किन्न सकिनँ। मैले जीवनमा धेरै थोक पाएको प्यारो नक्साल टोल र साथीभाइलाई छोडेर जानुपर्ने भयो। आमाको देहावसानपछि म पद्मोदय हाई स्कुलमा 5 कक्षामा भर्ना भएँ। म पनि अब अरू साथीहरू जस्तै कमिज प्यान्ट लगाएर स्कुल जान पाउने भएँ। टोपी पनि ऐना हेरेर आफैले काटेँ। टोपी लगाउनु नपर्ने भयो। साह्रै दुब्लो पातलो। म एउटा उदाहरण नै थिएँ दुब्लाहरूको। मेरो अलि चञ्चल स्वभाव भएकाले कोही मान्छे भेट्यो कि एकैछिनपछि त्यसैको हाउभाउ गर्थे। मान्छे मरिमरि हाँस्थे। टङ्गाल गैरी धारामा बस्दा एकजना छिमेकी थिए। ती छिमेकीका लोग्ने स्वास्नी छोराछोरी कसरी बोल्छन् भनेर साथीहरूको अगाडि सुनाउँथे। सबै हाँस्थे मजाले। बसाइ सरेर म नक्साल आएपछि नै त्यहाँ नयाँ नयाँ साथीहरू भेट भए। त्यसमध्ये राजाराम पौडेल, अशोक चालिसे पनि थिए। उनीहरू गीत गाउने, मादल बजाउने, नाटक गर्ने गर्थे। उनीहरूको सङ्गतले पनि म गाउन बजाउनतिर आकर्षित हुन पुगेँ। पद्मोदय स्कुलमा म कक्षामा पढ्नुभन्दा साथीहरूसँग रमाइलो गर्नपट्टि लाग्थेँ। सरहरूको साथीहरूको क्यारिकेचर गर्ने, कुकुर कराउने, कुखुरा कराउने आदि। साँझ परेपछि म नक्साल टोलको जयनन्द लामाको डेराको कौसीमा बसेर कुकुर कराउँथे। टोलमा भयभरका कुकुरहरू भुक्न थाल्थे। 10-11 बजे राति छातीमा हातले भ्याट भ्याट हानेर भाले बाँच्थे। म बाँचेको सुनेर पहिले नजिकैको छिमेकीको भाले बाँच्थ्यो। त्यो सुनेर अर्को घरको भाले पनि बाँच्थ्यो। त्यसरी नै टोलभरिका भाले बाँच्थे। अनि म चाहिँ सुत्न ओछ्यानमा जान्थेँ। टोलमा हिँड्ने जड्याहरूलाई आफूले पनि रक्सी खाएको अभिनय गरेर झगडा गर्न गए झैँ गरी हैरान बनाउँथे। पछि त जड्याहरू मलाई देख्ने बित्तिकै ढलमलिँदै भाग्थे। कसैले चाहिँ ढुङ्गा टिपेर हान्थे। म भाग्थेँ। म पद्मोदय स्कुलमा 8 कक्षामा पढ्दा ताका भिरकुटी मण्डपको बाटोमा थोरै मात्र गाडी कुट्थे। काठमाडौँमा गाडी नै कहाँ थिए र यति धेरै। धीरेन्द्र शाह, त्यस बेलाका अधिराज कुमार, राजा वीरेन्द्रका भाइ बेपत्तासँग गाडी कुदाएर आउँथे। पद्मकन्या रत्न राज्य क्याम्पस पढ्ने केटीहरू त्यही बाटो हिँड्थे। उनी बिहान र दिउँसो गरी 20-25 पटक त्यो बाटोमा गाडी कुदाउँथे र कुदाउँदै सडकमा फनक्क घुमाउँथे। ब्रेक लगाएको आवाज हाम्रो कक्षामा छिनछिनमा टटकारो सुनिन्थ्यो।
कयूर शमशेर राणा अर्थात् वीरेन्द्रकी छोरी श्रुतिका ससुरा पनि पद्मोदय अगाडि गाडी कुदाउँदै रत्नराज्य र पद्मकन्या क्याम्पसमा पढ्ने केटीहरूलाई जिस्क्याउन आउँथे। उनको ताल पनि करिब करिब धीरेन्द्रकै जस्तै थियो। एक दिन म पद्मोदय बाहिर सडकमा थिए। कयूर शमशेरले गाडी चलाउँदै पद्मकन्या क्याम्पस जान हिँडिरहेका केटीलाई कालो रङको गुलाफको फूलमा अत्तर छरेर गाडीबाटै हाने। मैले त्यो फूल च्याप्प समाते। गाडीभित्र भएका उनका सहयोगीहरूले मलाई झन्डै भकुरेका। म कुदे विद्यालयभित्र। अर्को एक दिन धीरेन्द्र शाह बाटोमा गाडी कुदाउँदै थिए। हामी कक्षा कोठाको झ्यालबाट हेर्दै थियौँ। सर आउनु भएको थिएन। हाम्रो एकजना साथी झ्यालबाट ठुलो स्वरमा "एसाले धीरेन्द्र" भनेर करायो। धीरेन्द्रले सुनेछन्। गाडी सडकमा 4 फन्को लाग्ने गरी घुमाएर रोकेर स्कुलभित्र छिरे। हामी सबैको सातो गइहाल्यो। हामी आफ्नो बेन्चमा बस्यौँ। धीरेन्द्र हातमा पिस्तोल लिएर कक्षामा आए। हाम्रो हेड सर ईश्वरराज अर्याल पनि पछि पछि आए। धीरेन्द्रले पिस्तोल देखाउँदै "हु बास्टर प्रोनाउन्स द्याट ओथ टु मी" भनेर सानो स्वरमा सोधे। स्वर सानो भए पनि हातमा पिस्तोल र अनुहारमा क्रोध थियो। पञ्चायती व्यवस्थाको चरम समय। राजाको भाइलाई त्यस्तो बोल्ने हिम्मत गर्नु भनेको ज्यादै डरलाग्दो थियो। हामी सबैलाई थाहा थियो त्यो कसले भनेको हो, तर कसैले पनि त्यसले भनेको भनेनौ। हामी सबै चुपचाप लागिरह्यौँ। हेड सरले पनि ठुलो स्वरले सोधे, "सरकारलाई त्यस्तो कसले भनेको?" हामी कोही पनि बोलेनौँ। धीरेन्द्र फर्केर गएपछि हेड सर आएर सोधे, "कसले भनेको?" त्यो भन्ने साथीको नाम मैले बिर्सेँ। उसले आफैले भन्यो, "सर मैले भनेको।" सरले 2 थप्पड हाने। "तँलाई विद्यालयबाट निकालिदिन्छु" भने, तर निकालेन। त्यसबेला विद्यालयमा को आयो को आएन भनेर सोधखोज गर्ने चलन थिएन। हाजिर गरिन्थ्यो अनि विद्यालयबाट भागिन्थ्यो। बाल रेलको फन्को मार्ने भिरकुटी मण्डपको बीचमा एउटा पोखरी अहिले पनि छँदैछ। हामी त्यहाँ पौडी खेल्थ्यौँ। एकपटक यी केटाहरूले पौडी नखेलुन् भनेर भिरकुटी मण्डपका पालेले मरेको कुकुर ल्याएर पोखरीमा हालिदिएछन्। हामीले कुकुरको लास झिकेर किनारमा राख्यौँ र फेरि पौडी खेल्न थाल्यौँ। एक दिन हेड सरले पाले दाईलाई भिरकुटी मण्डपमा पौडी खेल्ने विद्यार्थीलाई समातेर ल्याउनु भनेर अर्याएछन्। पाले दाई हामीलाई समात्न आए। जयसिंह शाह लगायत सबै साथीहरू भागे। नभागेकाले मलाई चाहिँ पालेले समातेर विद्यालयमा लिएर गए। अफिस कोठामा मलाई हेड सरले कमसेकम गालामा 10 थप्पड हाने होलान्। सरले कुटेकोमा मलाई ज्यादै चित्त दुख्यो। मैले पनि हेड सरसँग बदला लिने निर्णय गरेँ। गैरीधारामै बस्ने हाम्रो हेड सर डबल साइलेन्सर भएको रातो होन्डा मोटरसाइकल चढेर हिँड्थे। गैरीधाराको गोमा गणेशको मन्दिर बाहिर मोटरसाइकल रोकेर भित्र गई गोमा गणेशलाई ढोक्ने र टीका लगाउने उनको रुटिन नै थियो। त्यसपछि मोटरसाइकल चढेर बिहान रत्नराज कलेजमा पढाउँथे। 10 बजेपछि पद्मोदय आउँथे। म पनि त्यही टोलमा बसेको र उनकै विद्यालयमा पढेको हुनाले मलाई उनको रुटिन सबै थाहा थियो। मैले हेड सरसँग कसरी बदला लिने भनेर धेरै बेर सोचेँ। हेड सर गोमा गणेश दर्शन गर्न आउँदा मन्दिरभित्रको ढोका पछाडि गएर लुक्छु। जब सर गणेशलाई ढोक्न निहुरिनुहुन्छ त्यही बेला सरलाई लात्तीले हान्छु भन्ने दुस्साहस रचे। भोलिपल्ट बिहान गणेश मन्दिरमा त्यसै गरी गएँ र ढुकेर बसेँ। हेड सरलाई कुट्नुपर्ने मुटु डुकडुक भइरहेको थियो। परबाट हेड सरको मोटरसाइकलको आवाज आयो। मुटु झन्झन उफ्रन थाल्यो। मन्दिरभित्रको ढोका पछाडि गएर लुकेँ। सर गणेश स्तोत्र जप्दै मन्दिरभित्र आए। मेरो मुटु अझ धड्कन थाल्यो। सर गणेशलाई ढोक्न निहुरिए। मैले खुट्टा उचाल्न लाग्दा मन्दिरको भुइँमा छापेको ढुङ्गामा मेरो छालाको जुत्ताको तलुवा रगटिएछ र आवाज आयो, "स्वैं।" सरले फरक्क फर्केर पछाडि हेरे। मलाई देखे। सरसँग आँखा जुधेपछि सरलाई आक्रमण गर्ने मेरो आँट त सल्याक सुलुक भयो। हेड सरले गणेशलाई ढोगेर उठेर भने, "त?" मैले लामो लामो सास तान्दै भने, "सरले त मलाई हिजो खुब कुट्नु भयो नि।" हेड सरले, "तँलाई हिजो मात्र होइन आज पनि कुट्छु" भनेर मन्दिरभित्रै गालामा 2 थप्पड लगाएर गए। गाला सुमसुम्याउँदै मैले सर गएको हेरिरहेँ। त्यसपछि हेड सरसँग बदला लिने मेरो आँट कहिले आएन अनि आफू नै दोषी भएको निष्कर्षमा पुगेर मनमा नै प्रायश्चित गर्दै हिँडेँ। त्यस वर्ष हाम्रो विद्यालयको रजत जयन्ती थियो। म कक्षा 8 को विद्यार्थी। तर रजत जयन्ती समारोहमा हामीभन्दा माथिल्लो कक्षाका विद्यार्थी मात्र सांस्कृतिक कार्यक्रम गर्न नाचगानको अभ्यास गर्दै थिए। मलाई पनि त्यो नाचगानमा भाग लिन मन लागेको थियो, तर मौकै पाएको थिएन। त्यस समारोहमा एकलव्य नाटक देखाउने कार्यक्रम थियो। त्यस नाटकमा एकलव्यले धनुष हान्दा एउटा कुकुरलाई लागेर कुकुरको कुइँ कुइँ आवाज आउनुपर्ने रहेछ। कुकुर कुइँ कुइँ कराएको आवाज निकाल्न रिहर्सलको दिन एउटा साँच्चीकेको कुकुरलाई डोरीले बाँधेर राखिएको रहेछ। जुन बेला त्यो आवाज चाहिन्छ त्यही बेला कुकुरलाई लट्ठीले हानेर क्वाइँ क्वाइँ आवाज निकाल्नु पर्ने थियो। अहिले त कुकुरलाई कुट्नु हुँदैन भन्ने प्राणीवादी सोच आएको छ। ऊ पनि प्राणी हो, कुकुर मान्छेको मित्र हो भन्ने सबैलाई चेतना हुँदैछ। त्यस बखत पनि कुकुरलाई कुट्नु हुँदैन भन्ने मन भएको साथी जयसिंह शाह रहेछन्।
उसले मैले बेला बेला कुखुराको आवाज निकालेको थाहा पाएको थियो। उसैले प्रस्ताव राखेछ, कुकुरलाई नकुटौँ, हरिवंशले ठ्याक्कै कुकुरको आवाज निकाल्छ, त्यसैलाई बोलाऊ। ठुला साथीहरूले सोधे, त कुकुरको आवाज निकाल्छस् रे हो? मैले भने, हो, निकाल्दिम। ल निकाल त। मैले ठ्याक्कै निकालिदिएँ। उनीहरूले कुकुरलाई छोडिदिए र मलाई कुकुरको ठाउँमा राखे। भोलिपल्ट राष्ट्रिय सभागृहको रङ्गमञ्चभित्र पर्दा पछाडि एउटा माइक राखिएको थियो। म त्यो माइकमा थिएँ। जुन बेला कुकुरको आवाज चाहियो मलाई इसारा गरे। मैले कुकुरलाई दुख्दा निकाल्ने आवाज ठ्याक्कै निकालेँ। मुकुन्दराज सिटौला त्यसबेला पद्मोदय माध्यमिक विद्यालयका स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष पनि थिए। उनले भने, यसलाई पनि प्रमाणपत्र दिनुपर्छ। यस्तो राम्रोसँग कुकुर करायो। मलाई पनि प्रमाणपत्र दिलाए। त्यो नै जीवनमा मैले पाएको पहिलो प्रमाणपत्र हो। त्यसमा कक्षा 8मा पढ्ने हरिवंश आचार्य नाटकमा कुकुर कराएकाले यो प्रशंसा पत्र प्रदान गरिएको छ लेखिएको थियो। पछि डेरा सर्दा जीवनकै पहिलो प्रमाणपत्र कता हरायो कता। कार्तिक महिनालाई कुकुरको महिना भनिन्छ। कार्तिकमा कुकुर तिहार पनि पर्छ। कार्तिकमा जन्मनेलाई कार्तिके पनि भनिन्छ। म पनि कार्तिकमै जन्मेको हुँ। रङ्गमञ्चमा पनि पहिलो पटक कुकुर कराएरै आएँ। पहिलो प्रमाणपत्र पनि कुकुर कराएरै पाएँ। कुकुर र मेरो अनौठो सम्बन्ध भयो। नेपालमा कुकुर 2 वर्गका छन्। एउटा वर्गको कुकुरले विदेशबाट आयात गरेको खाना खाँदै एयर कन्डिसन भएको गाडीमा मालिकनीको मुख चाड्दै हिँड्न पाउँछ भने अर्को वर्गको कुकुर गल्ली गल्लीमा भौतारिँदै लुतो कन्याउँदै सडकको पेटीमा बेवारिसे भएर भोकभोकै हिँड्छ। म आफूलाई यी दुवै वर्गको कुकुरसँग तुलना गर्न चाहन्छु। मान्छेलाई म जस्तो भाग्यमानी भएर पनि जन्मन गाह्रो छ। म जस्तो अभागी भएर पनि जन्मन गाह्रो छ। मैले कुकुरले नपाएको दुःख पनि पाएँ, कुकुरले नपाएको जस्तो सुख पनि पाएँ। अहिले म काठमाडौँ एनिमल ट्रिटमेन्ट सेन्टर क्याटको अध्यक्ष पनि छु। यो संस्था 20औं वर्षदेखि नेपालमा बसिरहेकी बेलायती महिला जेन साल्टरले चलाएको हो। उनले बेलायतमा काम गर्दा बचाएको 20 लाख रुपैयाँको अक्षय कोषले यो संस्था खोलेकी हुन्। यो संस्थाले विशेष गरी सडकका कुकुरहरूको हेरचाह गर्छ। अहिले पनि नेपालका धेरै ठाउँमा सडकका कुकुरहरूको संख्या घटाउन विष खुवाएर मारिन्छ। कुनै कुकुर चाँडै मर्छन्, कुनै 3-4 दिनसम्म पनि छटपटाइरहन्छ। यो पनि चरम प्राणी विरोधी काम हो। क्याटले सडकका पोती कुकुरलाई टोलबाट समातेर ल्याउँछ र परिवार नियोजनको अपरेसन गर्छ। घाउ निको भएपछि जुन टोलबाट समातेर ल्याएको हो त्यही लगेर छाडिदिन्छ। काठमाडौँमा भुसिया कुकुरको संख्या यसरी घटाइरहेको छ। क्याटले लुतो आएका, मोटरले हिर्काएका कुकुरलाई पनि ल्याएर औषधि उपचार गर्छ। यस संस्थालाई नेपालभित्र र बाहिरका पशुप्रेमी मानिसले सघाएर पुण्य काम गरिरहेछन्। हुन त यो नगरपालिकाहरूले गर्ने काम हो, तर उनीहरूले मलाई राम्रो सहयोग गरेनन्। पद्मोदय हाई स्कुलको रजत जयन्ती समारोह मेरो लागि एउटा ठुलो उपलब्धि भयो। मैले साथीहरूको अगाडि गर्ने छिमेकीको नकल, जनावरहरूको नकल त रङ्गमञ्चमा देखाउन हुने रहेछ भन्ने थाहा पाएँ। अब मेरा कोठे क्रियाकलाप रङ्गमञ्चमा प्रस्तुत हुन थाले। एकैपल्ट 100औं दर्शकमाझ आफूलाई प्रस्तुत गर्न थाले। त्यस बखत विशेष गरी नेवारी समुदायले टोलटोलमा सडकमा मञ्च बनाएर सांस्कृतिक कार्यक्रम देखाउँथे। म दबुप्याक देखाउने ठाउँ खोजी जान्थे र मेरो पनि कार्यक्रम राखिदेऊ न भन्थे। छिमेकीका श्रीमान श्रीमतीको आवाज, सरहरूले पढाउँदाखेरिको हाउभाउ, विभिन्न जनावरहरूको आवाज सुनाउँथे। मान्छे मरिमरि हाँस्थे। पहिले मेरो प्रस्तुति राखिदेऊ भन्न जानु पर्थ्यो। पछि त मान्छेहरूले मलाई बोलाउन थाले। गायक जयनन्द लामा, नृत्यकार खेलबहादुर लामा, कृष्ण लामा पनि पद्मोदय हाई स्कुलमा भर्ना हुन आए। यी 3जना साथी भर्खर भैरव नृत्य दलबाट नेपाली सांस्कृतिक कार्यक्रम युरोपमा देखाएर फर्केका थिए। युरोपबाट फर्केका साथीहरूको अनुहार सफा सेतो र तेजिलो भएको थियो। मैले उनीहरूसँग सङ्गत बढाएँ। मलाई पनि तिमीहरूको संस्थामा नाच्न राखिदेऊ न भने। उनीहरूले मलाई नृत्यकार भैरव बहादुर थापासँग भेटाइदिए र यो मान्छेले हँसाउन जानेको छ भने। भैरव बहादुर थापाले भने, यो यस्तो दुब्लो छ, टिङ्रिङ्ग पर्या, के नाच सिकाउने, यस्तोलाई त हँसाउन लगाउनु पर्छ। मलाई झाँक्री नाचमा बिरामीको रोल दिए। पद्मसम्भव नाचमा लावा फुक्ने काम पनि दिए। हामी जनकपुर धर्मशालामा करिब 1 महिना बस्यौँ। त्यही धर्मशालाको चौरमा जस्ताले घेरेर रङ्गमञ्च बनाइएको थियो। त्यहाँ हरेक साँझ नेपाली सांस्कृतिक कार्यक्रम प्रदर्शन गरिन्थ्यो। हामी त्यही धर्मशाला नजिकको भोजनालयमा 5 रुपैयाँमा आधा प्लेट खसीको मासु र भात खान्थ्यौँ। भात थप्दा चोक्टा होइन, मासुको झोल मात्र थप्न पाइन्थ्यो। दुब्लो भए पनि मेरो आहार धेरै थियो। हामीले खसीको मासु झोल थप्दै भात खाँदा केही दिनपछि साउजीले भने, तपाईँहरूलाई त भरपेट खुवाउन सक्दिनँ, घाटा लाग्छ, प्लेट सिस्टममा मात्र खाना खुवाउन सक्छु। धर्मशालाको भाडा, बिहान बेलुकी होटेलमा भात खाएको पैसा तिर्नु पुग्ने।
टिकट पनि बिक्री हुँदैन थियो। पैसा थुप्रो तिर्नुपर्ने भएपछि हामी राति नै बस रिजर्भ गरेर राजविराजतिर भाग्यौँ। जनकपुरको भोजनालयका साउजी त हामी भागेको थाहा पाएर हामीभन्दा पहिले नै पैसा लिन राजविराज पुगिसकेका रहेछन्। भात खाएको पैसा नतिरी भागेको भनेर हामीलाई बेस्कन कराए। त्यति बेलाका मधेसी मूलका अञ्चलाधीशले हाम्रो कुरा सुनेर जनकपुरमा भात खाएको पैसा राजविराजमा तिरिदिए। भैरव बहादुर थापा नेपाली नृत्यमा समर्पित अतुलनीय व्यक्ति हुन्। उनले आफू बस्ने घर बैंकमा धितो राखेर प्लेनको टिकट किनी नेपाली सांस्कृतिक टोली युरोप लिएर गए, तर आर्थिक उपलब्धि हुन सकेन। उनले बैंकको ऋण तिर्न सकेनन्। नेपालका विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रम प्रदर्शन गरी पैसा उठाएर ऋण तिर्ने सपना पनि पूरा हुन सकेन। उनी आर्थिक अभावमा चुर्लुमा डुबिसकेका थिए। हामी कार्यक्रम प्रदर्शन गर्दै लहान पुगेका थियौँ। दलितहरूका भैरव बहादुर थापाकै साथीले मद्दत गरेका थिए। दलितसँगै आएका एकजना ग्रामीण मधेसीले एउटा गाउँको नाम लिँदै भने, त्यहाँ एकजनासँग नागमणी छ, किन्ने भए म पुर्याइदिन्छु। भैरव बहादुर थापाले जोसिँदै भने, त्यो गाउँ जाउँ, नागमणी पाइयो भने करोडौं रुपियाँमा बेच्न सकिन्छ। रातको बेला झमझम पानी पर्दै थियो। मधेसको लोकल ठर्रा खाएर दली भैरव बहादुर थापा र म नागमणीको सूचना दिने व्यक्तिको पछि लाग्यौँ। नागमणी खोज्न गएका हामीलाई गोमनले डस्ला भन्ने डर पनि भएन। पानीमा छर्ल्याङ छुर्लुङ गर्दै 1.5 घण्टा अँध्यारोमा टर्च बाल्दै हिँड्यौँ। भैरव बहादुर थापा भन्दै थिए, ल अब हाम्रा दुःखका दिन गए जस्तो छ। जसरी भए पनि नागमणी फुस्काउनु पर्छ र करोडमा बेच्नुपर्छ। त्यसपछि बैंकको ऋण पनि तिर्छु र आनन्दसँग नयाँ घर बनाएर बस्छु। अहिले घर ढल्ने अवस्थामा पुगिसक्यो। मतिर हेर्दै उनले फेरि थपे, तिमी टुहुरोको दिन पनि आउँछ, म तिमीलाई पनि पक्कै केही गरिदिन्छु। अब मेरो मनमा पनि नागमणी पाइएला भन्ने धेरै आशा पलाए। बर्खाको समय रुच्दै भिज्दै हिँड्दै जाँदा जुत्ताभित्र पानी पसेर खुट्टा ढाडिसकेका थिए। बल्ल तल एउटा छाप्रे घरमा पुग्यौँ र भिजेको जुत्ता फुकालेर पानी निथार्दै भित्र पस्यौँ। नागमणीवालाले ढोका लगाएर बाकस खोले। हाम्रो मुटु ढुकढुक हुन थाल्यो। बाकसभित्र एउटा लुगाको पोको झिके। फेरि अर्को सानो पोको रहेछ। त्यो पोकोभित्र बिस्कुटको बट्टा रहेछ। त्यो बट्टाभित्र कपडाले बेरेर राखेको नागमणी झिके। मैले नागमणी अँध्यारोमा पनि एकदम टल्किन्छ भन्ने सुनेको थिएँ, तर त्यो हेर्दा निलो निलो मात्रै देखिन्थ्यो। भैरव बहादुरले नागमणीलाई नमस्कार गरे। दलीले त्यो सानो सानो डल्लो हातमा लिए। उल्टाइ पल्टाइ गरेर त्यो नागमणीको सूचकलाई स्थानीय भाषाबाट मुखै छाडेर गाली गरे। त्यो नागमणी भनिएको गेडा त भ्यागुताको फुल पो रहेछ। कहाँ नागमणी, कहाँ भ्यागुताको फुल। करोडौंमा नागमणी बेचेर बैंकको ऋण तिर्ने, नयाँ घर बनाउने, मेरो पनि भविष्य बनाइदिने भैरव बहादुरको सपना भ्यागुताको फुल भयो। हामी फेरि त्यही अँध्यारो बाटोबाटै लुरु लुरु फर्कियौँ। कसैको मुखबाट एक शब्द पनि निस्केन। जुन जोस जाँदाखेरि थियो, भ्यागुताको फुलले त्यो सबै खत्तम पारिदियो। आर्थिक हिसाबले भ्यागुताको फुल मात्रै 2 महिनाले कलयात्रामा हात परे पनि रङ्गमञ्चको प्रशस्त अनुभव प्राप्त गरे मैले। मेरी दिदी बिन्दु नक्सालको झगडा परेको घरको माथिल्लो तलामा एक्लै बस्थिन्। त्यो कुरा सम्झेर मलाई ग्लानि हुन्थ्यो। बिचरी दिदी, यस्तो अप्ठ्यारो परिस्थितिमा पनि त्यस्तो भूत आउला जस्तो घरमा, प्रेत जस्ता घरबेटी भएको ठाउँमा कसरी एक्लै बसिनुहोला। त्यसबेला न फोनको चल्ती धेरै थियो, न मोबाइलको। भाइ कहाँ छ, के छ, केही अत्तो हुँदैन थियो उनलाई। सम्भवतः 2033 नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको गाई जात्रा महोत्सवको खुब चर्चा चल्यो। पत्र पत्रिकाहरूमा पनि खुब चर्चा हुन्थ्यो। हेरेर आउनेहरू खुब बयान गर्थे। मलाई पनि हेर्न जाने बडो उत्सुकता जाग्यो। टिकट काटेर प्रज्ञा भवन गए। त्यस बखत लक्षण लोहनी, यादव खरेल, राजपाल हाडा, गोपाल राज मैनाली, मदन कृष्ण श्रेष्ठ जस्ता कलाकारलाई देख्न पाए। मदन कृष्ण श्रेष्ठको बारेमा सुन्न चाहिँ धेरै सुनेको, तर देखेको त्यही बेला हो। लक्ष्मण लोहनीको फुटबल हेर्न गएको क्यारिकेचर र यादव खरेलको कविता खुब चोटिलो लाग्यो। मदन कृष्ण श्रेष्ठले गाएको जागिरदारको गीत जोरदार लागेको थियो। प्रकाश र ध्वनिले सजिएको प्रज्ञा भवनको हलमा हेरेको व्यङ्ग्यले मेरो मन साह्रै छोयो। मैले मनमनै प्रण गरेँ, अर्को साल म पनि प्रतियोगितामा भाग लिन्छु। मेरो घरको अवस्थाले गर्दा मलाई कतै जागिर नखाइ नहुने भएको थियो। दिदी बिन्दु एसएलसी पास गरेर स्कुलमा पढाउँदै थिइन्। मैले पनि एसएलसी दिएको थिएँ। तत्कालीन राजाका संवाद सचिव चिरन शमशेर थापा थिए। उनको घरमा बिहान 100 मान्छे आउँथे। संस्थाका जीएम, मन्त्री, सचिव, पत्रकारहरू। पञ्चायती व्यवस्था भएको हुनाले देशमा सम्पूर्ण काम दरबारबाट हुन्थ्यो। दरबारका सचिवहरू त्यसबेला निकै शक्तिशाली थिए। हामी चिरन शमशेर थापाका गुरु खलक भएकाले उनका बुवा आमा मलाई धेरै माया गर्थे। मेरी दिदी जानुदेवीले मलाई कतै जागिर मिलाइदिन चिरन शमशेरका बुवा आमालाई भनेकी थिइन्। चिरन शमशेरले मलाई एसएलसी पास गर्नु र टाइप सिक्नु भनेका थिए। म टाइप सिक्न नक्साल भगवती बहालमा भर्ना भएँ। उदित नारायण झा पनि म जस्तै टाइप सिक्न त्यहाँ भर्ना भएका रहेछन्।
त्यस बखत उनीसँग मेरो चिना परिचित थिएन, तर 4 दिन टाइप गरेर झर्को लागेकाले मैले छाडिदिएँ। पद्मोदय हाई स्कुलका वरिष्ठ शिक्षक लक्ष्मी प्रसाद अधिकारीसँग मेरो राम्रो सम्बन्ध थियो। उनी बानेश्वरमा रत्नराज्य स्कुलको हेडमास्टर भएर गएका थिए। एक दिन मलाई बाटोमा भेटेर सोधे, ए त जागिर खान्छस्? मैले भने, खान्छु। मलाई रत्नराज्य स्कुलमा मुखियाको जागिर लगाइदिए। मेरो जीवनको पहिलो जागिर। म त्यहाँ फिस बुझ्ने काम गर्थेँ। महिनाको 135 रुपियाँ तलब आउँथ्यो। 100 रुपियाँ दिदीलाई दिन्थे, 35 रुपियाँ आफूलाई पकेट खर्च। खरिदार होमबहादुर खड्का पनि खुब हँसाउने काम गर्थे। भैरव नृत्य दलबाट सांस्कृतिक कार्यक्रम गर्न 2 महिनासम्म जिल्ला गए। विद्यालयबाट बिदा लिएको थिइनँ। 2 महिनापछि आउँदा त जागिरै चल्यो।